हेलो गुड मर्निङ एभ्रिवान है हाम्रो फ्यामिली ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म इतालुङ बीच चाहिँ हामी म र सायोन जाँदैछौँ फर कफी है। सायोन पछाडि र म अगाडि। वान अफ माई है भाइ फ्रेन्डले चाहिँ रिकमेन्ड गरेको इतालुङ बीच चाहिँ एकदमै राम्रो छ र त्यहाँको कफी पनि एकदमै मिठो छ भन्ने चाहिँ उहाँले भन्नुभएकोले म चाहिँ त्यहाँ जाँदैछु। अभियसली आज शनिबार अब म फुल टाइम ड्याड है ज्ञानु काममा छ र हामी चाहिँ आज इतालुङ पार्कमा खालि मिस्टेक हुन्छ इतालुङ बीचमा चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ एकदमै मिठो कफी पाउँछ भन्ने चाहिँ हाम्रो भाइले भनेको हुनाले म चाहिँ त्यता जाँदैछु र त्यहाँको कफी त्यहाँको ठाउँ सुन्दर ठाउँ छ अरे भन्ने चाहिँ भन्नुभएको छ। त्यहाँ म पुगेको छैन र त्यहाँको कफीको टेस्ट कस्तो हुन्छ तपाईहरुलाई म जानकारी गराउने छु यदि तपाईहरु कफी लभर हुनुहुन्छ भने है। अनि तपाईहरु फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो चाहिँ नितान्त मेरो फ्यामिली ब्लग जस्ट फर मेमोरिज है म चाहिँ भिडियोहरु बनाउने गर्छु। यदि तपाईलाई मन परेको खण्डमा तपाईले अरु भिडियोहरु पनि हेर्न सक्नुहुनेछ। विभिन्न ठाउँमा गएर चाहिँ म चाहिँ कफी खाने र मैले डेली लाइफमा के गर्छु कहिलेकाहीँ भिडियो अपलोड गर्ने गर्छु। मन पराउनुहुन्छ भने कृपया डोन्ट फर्गेट टु सब्स्क्राइब लाइक एन्ड कमेन्ट है त। ल हामी चाहिँ अहिले जाममा थियौँ र अब गाडी चलिरहेछ। अनेस्टली है यसरी अब गाडी चलाउँदै भिडियो खिच्न चाहिँ अलिक लिगली होइन तर जस अब लिगल्ली नभए पनि हामी अब अलिकति जोगिएर हामी चलाउँदैछौँ। अगाडि चाहिँ तपाईको एल्ड्रा छ है। यो ठाउँ चाहिँ निकै सुन्दर लाग्छ मलाई। इतालुङ पार्क चाहिँ पर हो है। हामी चाहिँ इतालुङ उता पर्छ ठ्याक्कै र यो ठाउँलाई चाहिँ पोइन्ट क्लियर भन्छ है। ठ्याक्कै त्यहाँ पुलिसकै यार पुलिसले चेक गरिरहेको छ है ब्रेथ टेस्ट तर मैले केही खाएको छैन जस पास भयो भनौँ न ठ्याक्कै है। It looks like दार्जिलिङ है। दार्जिलिङ तरिकाको छ है। मन पर्छ यो ठाउँहरु डाँडा माथि है। यस्तो छ यो चाहिँ एउटा लिटल क्याफे छ है। लिटल क्याफे यो चाहिँ लिटल क्याफे भन्छ। यो चाहिँ 5 स्टार छ हो। त्यसमा यहाँ पनि म कफी खान आएको छु। लिटल क्याफे यहाँ ट्रेन चलिरहेछ है। ट्रेन स्टेसन माथि सरता बाँचेको छु यो समयले मिलन गरौला के
Daddy. Daddy. Love. Wait. Sorry. No good. No good. No. हामी चाहिँ इतालोङ बिचमा छौँ एकदमै हावा चलेको छ है बाहिर त्यही भएर सायोनलाई चाहिँ यहाँ ज्याकेट लाउन ल्याएको सायोनलाई ज्याकेट लाएर अब हामी चाहिँ निस्किन लागेको यो टोपी लाउनु पर्छ नि त हेर ओइ टोपी यता ल बा यता न हुँदैन टोपी लाउनु पर्छ नत्र त म लान्न फेरि के ल आऊ नजाने म निस्किनु ननिस्किने औ बाई हामी चाहिँ कफी लिन जाउँ भनेको यसले दिँदै दिएन आइज न यता केटा आइज त अब कफी लिन जाउँ ल औ यो टोपी लाउने है ल ल हामी चाहिँ कफी लिन आँटेको है कफी इतालोङ हाम्रो भाइ मनिष भाइ पर काम हाम्रो भाइहरू यहाँ भाइले मलाई रिकमेन्ड गरेको थियो त्यो भाइ चाहिँ पर काम गरिरहेको है पर काम गरिरहेको छ हेलो आइसक्रिम खाने के खाने आइसक्रिम खाने हो न आइसक्रिम बढी हुन्छ फेरि है हामी कफी खाने हो है क्यापुचिनो ल तिमी के खाने न हुँदैन तिमी हुँदैन नि त आउट अफ 5 मा 4.5 ल यहाँको कफी चाहिँ तपाईँहरू पनि इतालोङ बिचमा आउँदै हुनुहुन्छ भने यहाँको क्याफेमा है द बक्स क्याफे यहाँ चाहिँ एकदमै राम्रो मिठो लाग्यो आउट अफ 5 4.5 है दिस इज द इतालोङ बिच है इतालोङ बिच and Sayan हामी चाहिँ अब कफी खाएर कता जाने तिमी तिमी यहाँ खेल्नु हुँदैन नि त वेट एकछिन ल एकछिन
जुत्ता निकाल्नुपर्छ नि त जुत्ता निकाल्दै हान्ने हो त्यो खेल्ने हो सबै त्यतिकै खेल्ने खोलिदिएको मानेन नयाँ क्याफे नयाँ ठाउँ एक्सप्लोर गर्ने यो जारी छ ल आजको ब्लग यदि नै हामी चाहिँ अब फर्क्यौँ इतालोङ बीचबाट जेपिटी ब्लग हेरिदिनु भयो धेरै धेरै धन्यवाद है र अर्को कुरा चाहिँ एकदमै राम्रो रहेछ यो ठाउँ तपाईहरु पनि यता आउँदै हुनुहुन्छ भने यसो निस्केर गस्परतिर आउँदै हुनुहुन्छ भने इतालोङ बीच पनि इतालोङ त्यसै नजिकमै युमाइना बीचहरु छ हैन घुमेर जान सक्नुहुन्छ मलाई चाहिँ पोर्टमोकरी बसेको भाइब्स आयो एकदमै रमाइलो लाग्यो थ्यांक्स फर वाचिङ है हामी जान्छौं बाइ बाइ आजलाई हाम्रो जेपिटी ब्लग यदि नै बाइ